Guys, let we start our journey. Now I am in Gulmi district. Madani rural municipality is Gulmi. Guys, म चाहिँ अहिले one of the most special place धार्मिक एवं पर्यटकीय स्थल तिखाचुली अर्थात् मनोकामना मन्दिरतर्फ जान गइरहेको छु। यति बेला मेरो साथमा दुईजना साथी हुनुहुन्छ। मौसम निकै नै सफा सुन्दर र प्राकृतिक सौन्दर्यताले निकै नै साथ दिएको छ आजको गाइस। यहाँ हामी चाहिँ भैँसी चरेको पनि देख्न सक्छौँ साइडमा। मौसम चाहिँ निकै सुन्दर शान्त छ गाइस। तपाईँ पनि आउनुहोस्, रमाउनुहोस्, घुम्नुहोस्। गाइस मैले लगभग मेरो अगाडि चाहिँ मनोकामनाको मन्दिर यहाँ देख्न सकेँ। तलपट्टि चाहिँ कुहिरोले निकै नै घेरिरहेको देख्न सक्छौँ यहाँबाट। यहाँ चाहिँ अलिकति बाटो चाहिँ अलिकति अफरोड नै छ, तर पनि जे होस् अफरोड भए तापनि जे होस् सहजै हामी पुग्न सक्छौँ गाइस। यो मन्दिर गोल्डन कलरमा निकै राम्रो। र मेरो अगाडि लगभग यति बेला चाहिँ अब हामी चाहिँ जिप लाइनको स्टार्टिङ क्षेत्रमा चाहिँ आउन पुग्यौँ गाइस। यहाँबाट चाहिँ जिप लाइनबाट पनि हामीले चाहिँ नि मजा लिन सक्छौँ। टाढा टाढासम्मको दृश्य अवलोकन गर्दै मनमोहक दृश्यहरू पनि हामीले आँखामा कैद गर्ने अवसर पाउँछौँ गाइस। यहाँ चाहिँ पानी परेको अवस्था अथवा कुनै पनि समयमा पर्यटकहरूलाई चाहिँ नि सहज होस् भन्नको लागि यहाँ चाहिँ पर्यटनलाई पनि बनाएको रहेछ साइडमा। त्यसै गरी साइडमा यहाँ चाहिँ पाइनएप्पल पार्क। त्यसै गरी अगाडि लगभग अब हामी चाहिँ मनोकामना मन्दिरतर्फ आइपुग्यौँ गाइस। यहाँ चाहिँ चिल्ड्रेन पार्क एउटा बालबालिकाको लागि मनोरञ्जनको साधन चिल्ड्रेन पार्क रहेछ यहाँनिर। मौसम निकै नै सुन्दर, सफा, शान्त, हरियालीबाट guys, finally I back at this one of the most important and historical place of Gulmi district, Madani Gaupalika 6. It's known as the name of Rolmadara. The environment is very cool and cloudy. We can see here from this place. Ahead of 150 meters, we can see in the one of the most special and historical place of Gulmi district, named the Konke Deurali. Just I'm highlighting here. Guys, I have two friends. I think I'm kidding. Sunil and after Timro? Oh, Sonu and Sunil are my friends today. The log of the tree are chopping down, but environment is very cool, guys. Okay, I'll adding the lots of the certain clips. Guys, you can also come and you can visit here, and you can enjoy with this nature. Okay.